हेलो नमस्ते धेरै दिन पछाडि म ब्लग गर्दैछु बिचमा धेरै कुरा भयो जसले गर्दाखेरि म ब्लग बनाउन पाइनँ गाइज तर यहाँ हेर्नु यो सिन हेर्नु म पिकनिक गएको थिएँ भन्दा पनि लास्ट सन्डे त्यही पिकनिकको चाहिँ म हजुरहरूलाई भिडियो देखाउँदैछु यस्तो राम्रो यसलाई स्विजरल्यान्ड पार्क भन्दो रहेछ तर एकदमै नेचरको एकदमै सबै नेचरले भरिभराउ भएको ठाउँ थियो म दुईवटा बच्चा मेरो हस्बेन्ड अनि हाम्रो गाउँको वरिपरि मान्छेहरू सबैजना गएको थियौँ अनि एकदमै रमाइलो भयो म धेरै हाइकिङहरू पनि गएँ गाइज मेरो स्वर पनि एकदमै धेरै आजकल के हुन्छ भने एकदमै भोइसमा डिस्टर्ब पनि आइरहेछ प्लस मेरो जब पनि भयो सो कारणले गर्दाखेरि म ब्लगिङ गर्न सकिरहेको छैन बट म हजुरहरू सबैलाई मिस गरिरहेको छु र म आश गर्छु हजुरहरू पनि मलाई मिस गर्नुहुन्छ होला भनेर उहाँ चाहिँ हाम्रो छिमेकी दिदी हो एकदमै मिल्नुहुन्छ मसँग उहाँको बेबी पनि गएको थियो यो चाहिँ काजी कालु पाण्डेको के भन्छ त्यसलाई बढिरहेको ठाउँ रे आई डोन्ट नो नेपालीमा के भन्छ अनि त्यस पछाडि हामी त्यहाँसम्म चाहिँ बसमा गएको थियौँ फर्किँदाखेरि चाहिँ हिँड्दै नै अब हाइकिङ गरेरै जाऊँ भनेर चाहिँ हिँड्दै हिँड्दै बच्चाहरूलाई लिएर गएँ एकदमै गाह्रो हुन्छ होला भनेर थिएँ बट ट्रस्ट मी गाइज यस्तो लाइफ टाइम एक्सपिरियन्स भयो नि मेरो लागि म यति धेरै ह्याप्पी भएँ यहाँ हेर्नु बिचमा यस्तो टेम्पल थियो त्यहाँ मान्छेहरू बसेर समथिङ केही गरिरहनु भएको थियो यस्तो रमाइलो भएको थियो म तपाईँलाई एक्सप्लेन गर्न सकिरहेको छैन बट आइ एम ट्राइङ माई बेस्ट अनि यति धेरै प्रकृतिको नजिक गएपछि यस्तो रियलाइज भयो कति सानो छु के कति घमण्ड हुन्छ नि त मान्छेलाई म यो त्यो तर तपाईँ त्यस्तो घमण्ड तपाईँको मनमा अलिकति आउनु थाहा भयो तपाईँ नेचरको छेउमा जानु नेचरसँग के छैन सब थोक छ तर कति शान्त छ क्या कति शान्त छ जहिले गिभिङ नेचरको हुन्छ नि त नेचर्सहरू अनि त्यो कुरालाई मलाई रियलाइज भयो त्यहाँ गएपछि है बाहिर यस्तो गर्मी छ रुखको छेउमा जाँदाखेरि यति शीतल छ र यति शान्त छ क्या अनि अब त्यही भयो अनि त्यस पछाडि अब हामी एकछिन रेस्ट गरिरहेको थियौँ दुईवटा बच्चाले एकदमै धेरै दिक्क लाउँछ होला भनेर सोचिरहेको थियौँ तर दिक्क लगाएन हामीलाई एकदम कोअपरेटिभ थियो बच्चाहरू पनि भनौँ अनि हामीले चाहिँ सबैको एउटा साथीलाई पनि लिएर गएको थियौँ म चाहिँ जहीँ तहीँ पनि अब त्यो हुन्छ नि रिल्सहरूमा हेरेर चाहिँ एकदम फुल टाउकोमा राख्न कोसिस गरिरहेको थिएँ बट मेरोमा भएन त्यस्तो है अनि यो फुल मलाई एकदम मनपर्छ सानोमा यो फुलहरू म खेल्थेँ है अनि त्यहाँ पिकनिक स्पट्समा आइसकेपछि चाहिँ म बच्चाहरूको लागि दुईवटा डोजर लिएर आएको थिएँ त्यहाँ दिनभरि त्यही बिजी भयो अनि हामी हल्का डान्स गऱ्यौँ गेम खेल्यौँ त्यसपछि फेरि सबिन र म मेरो हस्बेन्ड र मैले डिसाइड गरेँ कि अब हामी माथि मन्दिर छ मन्दिर दर्शन गरेर आऊँ भनेर यस्तो प्रकृतिको ठाउँ थियो नि हेर्छ नि यहाँ ल सबै अनि यहाँनिर चाहिँ यहाँ अरू पिकनिकको ग्रुपहरू चाहिँ यसरी खेलिरहेको थियो मेरो हस्बेन्डले यो भिडियो गर न हेर न यहाँ भन्दै हुन्थ्यो होइन ओ माई गड त्यस बच्चाहरू हेर्छ नि उहाँ कतिजना चाहिँ सक्यो काउन्ट गरेर म त थाकेँ कतिजना छ अनि त्यस पछाडि हामी आयौँ अनि पिकनिकको खाना पनि एकदमै मिठो लाग्यो मलाई त्यो सबै नेचरको छेउमा बसेर होला अनि त्यस पछाडि म तपाईँलाई के भन्न चाहन्छु भने गाइज म मेरो भिडियो हजुरहरूलाई म फनी कुरा भनौँ मेरो हस्बेन्ड नाचेको म फर्स्ट टाइम देखिरहेको छु उहाँले ड्रङ गर्नुभएको थियो होइन अनि मलाई थाहा थिएन क्या मेरो हस्बेन्ड पनि नाच्नुहुन्छ भनेर मलाई यति हाँस उठिरहेको थियो नि मैले भिडियो बनाएँ त्यस पछाडि धेरै रमाइलो भयो अनि त्यस पछाडि हामी फर्क्यौँ यहाँनिर बाटोमा यो चाहिँ होइन हाम्रो घर छेउको दाई भनौँ अनि सबैजना क्यामेरामा यसरी हेर्दै हुन्थ्यो हामी एकदम इन्जोय